नमस्कार साथीहरु, आजका भिडियो म तपाईलाई गेमिङ च्यानलको लोगो बनाउन सिकाउँछु। एकदमै फ्रीमा अफलाइन तपाई यो लोगो बनाउन सिक्नुहुन्छ। त यो एप्लिकेसन डाउनलोड गर्नु लोगो मेकर। त गेमर लोगो मेकर तपाई प्ले स्टोरबाट एकदमै मजाले डाउनलोड गर्न सक्नुहुन्छ। म नयाँ छु भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेल आइकन दबाई अलमा प्रेस गरिदिनुस्, किनभने हामी साथीहरु सबैभन्दा पहिले तपाई आफ्नो एउटा एप्लिकेसन डाउनलोड गरिलिनु जुन प्ले स्टोरमा अवेलेबल छ। त्यसपछि गाइस यहाँ छ एडिटको अप्सन। त एडिटको अप्सन एकचोटी तपाई क्लिक गर्दाखेरि तपाईको अगाडि यस प्रकारको लोगोहरु देखा पर्छ। त्यसपछि साथीहरु यहाँ तपाई योमा एकचोटी क्लिक गर्छु भने अनेकौं प्रकारको लोगो तपाईले हेर्नको लागि मिल्छ र तपाई यहाँबाट एउटा लोगो सिलेक्ट गरेर आफ्नो लोगोको नेम पनि लेख्न सक्छौं मजाले। त साथीहरु यो एप्लिकेसन एकदमै मजाको एप्लिकेसन हो। त तपाईहरु यो भिडियोलाई लाइक गर्नुहोस् र यो गेमको लोगो बनाउन एकदमै मजाले सिक्नुहोस्, किनभने यहाँ म एकदमै राम्रो तरिकाले लोगो बनाउन सिकाउने छु। यहाँमा मिल्नेछ। त्यसपछि गाइस यहाँ छ हेलमेटको अप्सनमा एकचोटी क्लिक गर्दाखेरि फेरि नयाँ लोगोहरु देखा पर्नेछ तपाईलाई। त्यसपछि फेरि यहाँ गनको अप्सनमा त्यसपछि पनि धेरै प्रकारको लोगोहरु देख्न सक्छौ। त यहाँ साथीहरु म एउटा लोगो लिएर सिलेक्ट गरेर तपाईलाई हेराउने छु। र म यहाँ आफ्नो इच्छाले एउटा लोगो सिलेक्ट गर्छु है। त म आफ्नो लोगो यहाँ चुज गरिसक्यो। त्यसपछि यहाँ नेक्स्टको अप्सन छ। त्यो नेक्स्टको अप्सनमा यहाँ क्लिक गर्दाखेरि माथि त्यसपछि यहाँ छ पुट योर लोगो नेम। त तपाई आफ्नो लोगोको नेम यहाँ राइट गरिदिनुस् अथवा लेखिदिनुस्। त म आफ्नो युट्युब च्यानलको नेम लेखिरहेको छु, ब्रो गेमर इक्जाम्पलको लागि। त्यसपछि यसलाई सेपरेट पनि गर्न सक्छु। यस प्रकारले तिमी आफ्नो इच्छाले राख्न सक्छौ सेपरेट गरेर। त्यसपछि गाइस यहाँ छ टेक्स्ट कलर भनेर अप्सन एउटा दिएछ र तल तपाईको नेमको टेक्स्ट पनि दिएछ, कुन प्रकारले तपाई आफ्नो गेमिङ टेक्स्ट राख्न सक्छौ। त धेरै प्रकारको टेक्स्ट यहाँ दिएको तल हेर्न सक्छौ। त म आफ्नो टेक्स्ट यस प्रकारले एउटा चुज गरिसक्यो। त्यसपछि यहाँ छ टेक्स्ट कलरको भनेर अप्सन यहाँ दिएछ, त्योमा डिफिकल्टमा तपाई यस प्रकारको तपाई आफ्नो च्यानलको नेमको लोगोलाई कलर गर्न सक्छौ। त्यसपछि 1 कलरमा तपाई यस प्रकारले र 2 कलरमा तपाई आफ्नो टेक्स्टलाई एकदमै एट्र्याक्टिभ बनाउन सक्छु। यस प्रकारले आधा रेड कलर र आधा ब्ल्याक अथवा कुनै आधा गरेर बनाउन सक्छु। र यसलाई सेभ गर्नको लागि फेरि नेक्स्टमा एकचोटी क्लिक गर्दाखेरि यहाँ सेभको अप्सन तल दिएको हुन्छ, त्योमा एकचोटी क्लिक गर्दा यो लोगो तपाईको मोबाइलमा सेभ भइहाल्छ। र यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा पक्का भन्नु होला र च्यानलमा नयाँ छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।